दिल तेरे बिन धड़के ना से लेना धड़कन ये कहती है। हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, तपाईहरुले पनि आफ्नो फोटो अथवा आफ्नो फ्रेन्डहरुको फोटो अथवा तपाईहरुलाई मन पर्ने व्यक्तिको फोटो चाहिँ प्रयोग गरेर यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले भिडियोमा सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईहरुले सबैभन्दा पहिले चाहिँ यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन चाहिँ इन्स्टल गर्नु होला। र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो भिडियो लिंकमा एकपटक टच गर्नु होला। भिडियो लिंकमा एकपटक टच गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँनिर एउटा भिडियो देख्न सक्नुहुन्छ है साथीहरु। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो क्लोजको अप्सन, यसले चाहिँ क्लोज गरिनु होला। त्यसपछि तपाईहरुले माथिपट्टि यहाँनिर यो ओपन एप्सको अप्सन देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरुले यो ओपन एप्सको अप्सनमा एकपटक टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यो भिडियो चाहिँ टिकटकतिर गएर ओपन हुन्छ साथीहरु। यसरी तपाईहरुको टिकटकतिर स्विच भएर यो टिकटकको भिडियो चाहिँ ओपन हुन्छ साथीहरु। यसरी जसरी भिडियो ओपन भइसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि। तपाईहरुले यहाँनिर यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ एकपटक टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले यो म्युजिकमा कतिवटा भिडियो चाहिँ पोस्ट गरिएको छ भन्ने कुरा चाहिँ यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँ 9 वटा भिडियो चाहिँ पोस्ट गरिएको छ। र तपाईहरुले यहाँनिर एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ एकपटक टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरुले यसलाई चाहिँ ब्ल्याक भएको देख्न सक्नुहुन्छ। भने अब चाहिँ तपाईहरुले सिधै ब्याक गर्न पनि सक्नुहुन्छ त्यो साथीहरु। यसरी ब्याक गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले त्यो लेटेस्ट भर्जनको क्यापकट एप्लिकेसनलाई चाहिँ तपाईहरुले ओपन गर्नु होला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर न्यू प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो न्यू प्रोजेक्टको अप्सनमा एकपटक टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको सम्पूर्ण भिडियो र फोटोहरु देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँनिर फोटोजको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा एकपटक टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले सम्पूर्ण आफ्नो डिभाइसमा भएको फोटोजहरु देख्न सक्नुहुन्छ। भने यसमा तपाईहरुले 6 वटा फोटो चाहिँ युज गर्नुपर्ने साथीहरु। तपाईहरुले आफ्नो अथवा आफुलाई मन पर्ने 6 वटा फोटो चाहिँ तपाईहरुले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईहरुलाई 6 वटा फोटो चाहिँ स्टेप बाइ स्टेप एड गरेर देखाउँछु। तपाईहरुले पनि त्यसरी नै एड गर्नु होला। यसरी फोटोमा ट्याप गर्नु होला। 2 3 4 5 6 यसरी 6 वटा फोटो एड गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर एडको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यसमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो 6 वटा फोटो चाहिँ यो क्यापकट एप्लिकेसनमा चाहिँ एड हुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईहरु यसरी यसलाई साडेर अन्तिममा आउनु होला। अन्तिममा आइसकेपछि तपाईहरुले यो क्यापकटको लोगो भएकोमा एकपटक फेरि ट्याप गर्नु होला। र तपाईहरुले डिलिटको अप्सन देख्न सक्नुहुन्छ। डिलिटको अप्सनमा ट्याप गर्नु होला। डिलिटको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरु तलपट्टि यहाँनिर विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ नि। तपाईहरुले थोरै यता सार्नु भयो भने यहाँनिर रेटियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न फ्रेमहरु देख्न सक्नुहुन्छ। भने तपाईहरुले 16:9 को रेशियोको युट्युबको लोगो भएको रेशियोमा चाहिँ सिलेक्ट गर्नु होला। यसमा सिलेक्ट गरेर तपाईहरुले यो ठिकको अप्सनमा सिलेक्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरु फेरि सुरुमा आउनु होला। सुरुमा आइसकेपछि तपाईहरुले सम्पूर्ण फोटोको पोजिसन मिलाउनु पर्ने साथीहरु। त्यसको लागि चाहिँ तपाईहरुले फोटोमा ट्याप गर्नु होला। फोटोमा ट्याप गरिसकेपछि तपाईहरुले तलपट्टि विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ नि। तपाईहरुले थोरै यता सार्दै जानुभयो भने तपाईहरुले यहाँनिर एडिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर रोटेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ एकपटक ट्याप गरिसकेपछि तपाईहरुको फोटो चाहिँ रोटेट हुन्छ। र तपाईहरुले यहाँनिर माथिपट्टि दुईवटा फिंगरले यसलाई जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। स्क्रिनमा यसरी फिट गर्नु होला। यति गरिसकेपछि तपाईहरु ब्याक चाहिँ नगर्नु होला साथीहरु। तपाईहरुले थोरै यता सार्नु होला। यसरी फोटोले यता सारिसकेपछि तपाईहरु नेक्स्ट फोटोमा यसरी ट्याप गर्नु होला। त्यसपछि तपाईहरु फेरि यहाँनिर रोटेटको अप्सन ट्याप गर्नु होला। र तपाईहरु दुईवटा फिंगरले फेरि यसलाई स्क्रिनमा यसरी फिट गर्नु होला। त्यसैगरी तपाईहरुले ब्याक नगरेर फेरि यता सार्नु होला। फोटोमा ट्याप गर्नु होला। रोटेटमा ट्याप गरेर तपाईहरुले स्क्रिनमा यसरी फिट गर्नु। तपाईहरुले सम्पूर्ण 6 वटा फोटोलाई नै यसरी स्टेप बाइ स्टेप रोटेट गर्दै स्क्रिनमा फिट गर्दै गर्नु होला साथीहरु। यसरी जसरी मैले गरेको छु त्यसरी तपाईहरुले पनि सम्पूर्ण 6 वटा फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्दै गर्नु होला। जसरी रोटेट गर्नु होला स्क्रिनमा फिट गर्नु होला साथीहरु। यसरी जसरी मैले गरेको छु त्यसरी गर्नु होला। यति गरिसकेपछि तपाईहरु सिधै
भिडियोको सुरुमा आउनु होला। सुरुमा आइसकेपछि अब चाहिँ तपाईहरुले सम्पूर्ण फोटोको टाइमिङ मिलाउनु पर्ने हुन्छ साथीहरु। टाइमिङ मिलाउनको लागि सबैभन्दा पहिले चाहिँ फर्स्टको फोटोमा ट्याप गर्नु होला। फर्स्टको फोटोमा ट्याप गरिसकेपछि फर्स्टको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 3.8 सेकेन्डको बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले ट्याप गरिसकेपछि यहाँबाट तपाईहरुले यो फोटोको टाइमिङ बढाउन पनि सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। यो फर्स्टको फोटोको टाइमिङ चाहिँ 3.8 सेकेन्डको बनाउनु पर्ने हुन्छ। त्यसको लागि बढाएर तपाईहरुले 3.8 सेकेन्डमा राख्नु होला साथीहरु। यसरी बढाएर 3.8 सेकेन्डमा राख्नु होला। यति गरिसकेपछि तपाईहरु 2 नम्बरको फोटोमा जानु होला र 2 नम्बरको फोटोको टाइमिङ चाहिँ तपाईहरुले 2.8 सेकेन्डको राख्नु होला। तपाईहरुले 2 नम्बरको फोटोको टाइमिङ चाहिँ तपाईहरुले 2.8 सेकेन्डको साथीहरु यसले चाहिँ घटाएर 2.8 सेकेन्डको बनाउनु होला। त्यसपछि तपाईहरु 3 नम्बरको फोटोमा जानु होला। 3 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 2.7 सेकेन्डको बनाउनु होला। यो 3 नम्बरको फोटोको सेकेन्ड चाहिँ 2.7 सेकेन्ड। त्यसपछि 4 नम्बरको फोटोमा जानु होला र 4 नम्बरको फोटोको सेकेन्ड चाहिँ तपाईहरुले 2.8 सेकेन्डको बनाउनु होला। यसले 4 नम्बरको फोटोले चाहिँ तपाईहरुले 2.8 सेकेन्डको 2.8 सेकेन्ड। त्यसपछि 5 नम्बरको फोटोलाई 2.8 सेकेन्ड। तपाईहरु 5 नम्बरको फोटोलाई पनि 2.8 सेकेन्ड साथीहरु। त्यसपछि तपाईहरुले 6 नम्बरको अन्तिमको फोटोले चाहिँ तपाईहरुले 2.3 सेकेन्डको साथीहरु। अन्तिमको फोटोले चाहिँ तपाईहरुले 2.3 सेकेन्डको। यति गरिसकेपछि तपाईहरु भिडियोको फेरि सुरुमा आउनु होला साथीहरु। सुरुमा आइसकेपछि तपाईहरु सम्पूर्ण फोटोको टाइमिङ मिलाइसकेपछि अब तपाईहरु सम्पूर्ण फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले फर्स्टको फोटोमा ट्याप गर्नु होला। तलपट्टि यहाँनिर एनिमेसनको अप्सनमा ट्याप गर्नु होला। एनिमेसनको अप्सनमा ट्याप गरिसकेपछि कम्बोमा ट्याप गर्नु होला। कम्बोमा ट्याप गरिसकेपछि तपाईहरु थोरै सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर बाइसेक 2 भन्ने देख्न सक्नुहुन्छ। त्यो बाइसेक 2 मा तपाईहरुले ट्याप गर्नुपर्ने साथीहरु। यता सार्दै गइसकेपछि यहाँनिर तपाईहरुले बाइसेक 2 को अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ ट्याप गरेर तपाईहरु ठिकको अप्सनमा ट्याप गर्नु होला र यति गरिसकेपछि तपाईहरु 2 नम्बरको फोटोमा ट्याप गर्नु होला। 2 नम्बरको फोटोमा ट्याप गरिसकेपछि एनिमेसनमा जानु होला, कम्बोमा जानु होला र तपाईहरुले सम्पूर्ण फोटोलाई पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ। तपाईहरुले 2 नम्बरको फोटोदेखि तपाईहरुले सम्पूर्ण 6 वटा फोटोलाई नै तपाईहरुले पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ। तपाईहरुले फर्स्टको फोटोलाई बाइसेक 2 लगाइसकेपछि तपाईहरुले 1 नम्बरको फोटोदेखि अरु सम्पूर्ण फोटोलाई चाहिँ तपाईहरुले पेन्डुलम 1 लगाउनु होला। यसरी जसरी मैले लगाइरहेको छु त्यसरी तपाईहरुले सम्पूर्ण फोटोमा एनिमेसन चाहिँ तपाईहरुले पेन्डुलम 1 लगाउनु होला। जसरी मैले लगाइरहेको छु त्यसरी तपाईहरुले पेन्डुलम 1 लगाउनु होला साथीहरु। तपाईहरुले सम्पूर्ण 5 वटा फोटोले चाहिँ तपाईहरुले यसरी पेन्डुलम 1 बनाउनु होला साथीहरु। र यति गरिसकेपछि तपाईहरु अन्तिममा आइसकेपछि ठिकको अप्सनमा ट्याप गर्नु होला र तपाईहरु फेरि भिडियोको सुरुमा आउनु होला साथीहरु। र सुरुमा आइसकेपछि अब चाहिँ तपाईहरुले सम्पूर्ण फोटोमा चाहिँ तपाईहरुले इफेक्ट लगाउनु पर्ने साथीहरु। र इफेक्ट लगाउनको लागि तपाईहरुले तलपट्टि यहाँ विभिन्न अप्सन मध्ये तपाईहरुले यहाँनिर इफेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। इफेक्टको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँनिर भिडियो इफेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईहरु यता सार्दै जानु होला साथीहरु। सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर यो स्पार्कको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा ट्याप गर्नुभयो भने तपाईहरु तलपट्टि यहाँनिर यो मिटरको अप्सन देख्न सक्नुहुन्छ नि। यसमा ट्याप गरेर तपाईहरुले ठिकको अप्सनमा ट्याप गर्नु होला साथीहरु। यति गरिसकेपछि तपाईहरुले यो इफेक्टलाई यो फर्स्टको फोटो बढी बनाउनु होला। यसरी सारेर फर्स्टको फोटो बढी बनाउनु होला। त्यसपछि तपाईहरुले यो इफेक्टमा एकपटक ट्याप गर्नु होला। तल कपीको अप्सन देख्न सक्नुहुन्छ नि। कपीको अप्सनमा ट्याप गरेर तपाईहरुले 2 वटा भएको देख्न सक्नुहुन्छ भने यसले सारेर यता लिनु होला। ड्र्याग गरेर यसरी चाबी राखेपछि तपाईहरुले यसलाई सार्न मिल्छ साथीहरु। फिंगरले चाबी राखिसकेपछि र यसले चाहिँ 2 नम्बरको फोटो बढी बनाउनु होला। त्यसपछि तपाईहरुले फेरि यो इफेक्टमै ट्याप गर्नु होला। कपीमा ट्याप गर्नु होला। त्यसपछि फेरि ड्र्याग गरेर यसरी होल्ड प्रेस गरिसकेपछि यता सारेर अर्को फोटोमा लगाउनु होला साथीहरु। तपाईहरुले यसै गरेर सम्पूर्ण फोटोमा लगाउनु पर्छ। तपाईहरुले यसरी फोटोको अन्तिमदेखि सुरुसम्म लगाउनु होला। त्यसपछि तपाईहरुले फेरि इफेक्टमा, त्यसपछि कपीमा, त्यसपछि फेरि ड्र्याग गरेर अर्को फोटोमा तपाईहरु सम्पूर्ण फोटोमा मिटर लगाउनु पर्ने हुन्छ साथीहरु। त्यसैले तपाईहरुले सम्पूर्णमा कपी गर्दै लगाउँदै गर्न सक्नुहुन्छ साथीहरु। तपाईले स्क्रिनमा ठ्याक्कै यो फोटोसँग बराबर हुने गरी फिट गर्नु पर्ने हुन्छ। त्यसको लागि फेरि ट्याप गर्नु होला, कपीमा ट्याप गर्नु होला, फेरि यो फोटोमा लिएर राख्नु होला। यसरी जसरी मैले गराएको छु त्यसरी गराउन सक्नुहुन्छ त्यो साथीहरु। यसरी ठ्याक्कै जसरी मैले गराएको छु यसरी गराउनु होला साथीहरु। ठ्याक्कै बनाउनु होला र यसले पनि यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। तपाईले ठ्याक्कै गराउनु होला साथीहरु। यति गरिसकेपछि फेरि कपीमा जानु होला। त्यसपछि ड्र्याग गरेर सार्नु पर्ने हुन्छ। यसले चाहिँ यसरी सानो बनाउनु होला साथीहरु। सानो बनाइसकेपछि तपाईले यहाँनिर यसरी प्रेस गरेर यहाँनिर लिएर राख्न सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि तपाईले यहाँनिर एकदमै फिट गर्नु साथीहरु। यो अलि ठुलो भएको छ। यसरी लिएर यहाँनिर लिएर राख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला यसमा हामीले कसरी इफेक्ट लगाउने, कसरी एनिमेसन लगाउने भन्ने कुरा मैले तपाईहरुलाई सम्पूर्ण कुराहरु बताइसकेको छु। अब चाहिँ यति गरिसकेपछि तपाईले एक्सपोर्ट गर्नुपर्ने हुन्छ र एक्सपोर्ट गर्नको लागि तपाईहरुले माथिपट्टि यहाँनिर यो एक्सपोर्टको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ एक्सपोर्टिङ हुन थाल्छ र एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले यसले चाहिँ टिकटकको रेसियोमा लैजानु पर्ने साथीहरु। र
म तपाईहरुलाई यसलाई टिकटकको रेसियोमा कसरी लैजाने सकिन्छ भन्ने कुरा पनि सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईले यहाँनिर एक्सपोर्ट भइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर एक्सपोर्टिङ भइसकेको छ र यति गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँनिर यो डनको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले फेरि यो न्यू प्रोजेक्टमा जानु होला साथीहरु। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईहरुले यो भिडियोजमा ट्याप गर्नु होला। भिडियोजमा ट्याप गरिसकेपछि तपाईले फर्स्टको जुन एक्सपोर्ट गरेको भिडियो चाहिँ फर्स्टमा बस्छ। यसले चाहिँ फेरि सिलेक्ट गरेर एड गर्नु होला। एड गरिसकेपछि तपाईहरुले यसले चाहिँ भिडियोको अन्तिममा आउनु होला र तपाईहरुले फेरि यो इन्डिङ पार्टलाई फेरि यसरी ट्याप गरेर डिलिट गर्नु होला। डिलिट गरिसकेपछि तपाईहरु भिडियोको सुरुमा आउनु होला र तलपट्टि तपाईहरुले विभिन्न अप्सन देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरु यता सार्दै जानु होला। यता सार्दै गइसकेपछि रेटियोमा ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 9:16 को रेशियो। यसमा ट्याप गरेर यो टिकटकको रेशियो ठिकको अप्सनमा ट्याप गर्नु होला र तपाईहरुले एकपटक फेरि यो भिडियोमा ट्याप गर्नु होला। त्यसपछि तपाईहरुले फेरि यता सार्दै आइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि एडिटको अप्सन। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर रोटेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। तपाईहरु स्क्रिनमा सिधा नहुन्छ नि रोटेटमा ट्याप गरिसकेपछि स्क्रिनमा सिधा भइसकेपछि तपाईहरुले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ एकदमै टिकटकमा पोस्ट गर्नको लागि पर्फेक्ट भएको छ भने तपाईहरुले अब फेरि यसले चाहिँ माथिपट्टि यहाँनिर फेरि एक्सपोर्टको अप्सनमा चाहिँ ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो फेरि एक्सपोर्ट हुन थाल्छ र एक्सपोर्टिङ भइसकेपछि अब चाहिँ हामीले यसले चाहिँ टिकटकमा शेयर गर्नुपर्ने हुन्छ र एक्सपोर्टिङ भइसकेपछि शेयर टु टिकटकको अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ साथीहरु। भिडियोलाई हेर्दै जानु होला। यहाँ एक्सपोर्टिङ भइसकेपछि म तपाईहरुलाई टिकटकमा कसरी शेयर गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउन गइरहेको छु। एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि टिकटकमा शेयर गर्न मिल्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले एक्सपोर्ट भइसकेपछि तपाईहरुले यो डनको अप्सनमा ट्याप नगरेर तलपट्टि देख्न सक्नुहुन्छ नि शेयर टु टिकटकको अप्सन। यसमा चाहिँ सिलेक्ट गरिदिनु होला। यसमा सिलेक्ट गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ टिकटकतिर स्विच हुन्छ साथीहरु र टिकटकतिर स्विच भइसकेपछि हामीले यसमा चाहिँ म्युजिक लगाउनु पर्ने हुन्छ र म्युजिक लगाइसकेपछि हामीले टिकटकमा पोस्ट गर्न सकिन्छ। म तपाईहरुलाई त्यो पनि सिकाउँछु साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुको पनि यसरी नै टिकटकमा गएर ओपन हुन्छ भिडियो बनाइसकेपछि र तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि एड साउन्डको अप्सन। यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईले यहाँनिर यो फेभरेटको अप्सनमा ट्याप गर्नु होला। फेभरेटको अप्सनमा ट्याप गरिसकेपछि तपाईले जुन म्युजिक फेभरेट गर्नुभएको छ त्यो चाहिँ फर्स्टमै पाउन सक्नुहुन्छ। त्यसको यो लोगोमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो म्युजिक चाहिँ एड हुन्छ साथीहरु। म्युजिक एड भइसकेपछि तपाईले यहाँनिर यो कैँचीको जस्तो अप्सन देख्न सक्नुहुन्छ नि। यो कैँचीको जस्तो अप्सन देखिसकेपछि यसमा चाहिँ म्युजिक एड हुन्छ। त्यसपछि तपाईले तलपट्टि ओरिजिनल साउन्ड छ भने अनटिक गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले साउन्ड कुनै पनि साउन्ड युज गरेको छैनौं। हामीले अनटिक नगरे पनि हुन्छ। त्यसपछि तपाईले ब्याक गर्नु होला र ब्याक गरिसकेपछि नेक्स्टको अप्सनमा ट्याप गर्नु होला साथीहरु। नेक्स्टको अप्सनमा ट्याप गरिसकेपछि अब चाहिँ तपाईले यहाँबाट सजिलैसँग विभिन्न टाइटलहरु लेखेर सिलेक्ट कभर गरेर यहाँबाट तपाईले पोस्ट गर्न सक्नुहुन्छ र मलाई लाग्छ साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भएला भन्ने पूर्ण आशाको साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।